कुवामा मोटर हालेर पानी तान्दा अब पानी बन्न आउने मेन स्विच मात्रै फाल्ने के समस्या रहेछ भनेर यसो हेर्दा त यस्तो समस्या रहेछ। यो चाहिँ हामीहरू कनेक्सन छ नि, यहाँ जम्मै पानी परेर यो सर्ट भएको रहेछ। यस्तो भएको छ। मैले चाहिँ माथिको समस्या रहेछ भनेर माथि हेरेको, हेरिदिएँ पछि यसो मोटर खोलेर हेरौँ न त भनेको यहाँ यस्तो भएर चाहिँ पानी पसेर सर्ट भएको रहेछ। अनि यहाँनिर यो मोटर यस्तो भएको छ, खत्तम भएछ नि तरिका। तर हामी त अहिले पनि टाइममा चेक गर्नुपर्दो रहेछ, यो चेन्ज गर्नुपर्दो रहेछ होइन। खरानी धन्न मोटर उडेन, मोटर पो गइहाल्यो के थाहा ए तरिका। अनि यस्तो भएपछि अनि आगो लाग्दैन त हेर्दै ए सब खरानी भइदियो। यी मेन स्विच मात्रै फालेर नि पुरा सर्ट भएछ। हेर्दै सब खतम भयो। यस्तो ड्यामेज भएर चाहिँ त तरिका। यहाँ जलेर पो यस्तो भएर चाहिँ पुरा खतम भइरहेछ। ए यहाँ पानी पसेछ अनि यहाँबाट पुरा जलेछ। अब यसलाई अब एकचोटि दाइरेको यो गरेर बनाऊँ कस्तो हुन्छ। अनि यसमा पानी पसेर चाहिँ के तारमा प्लास्टिकभित्र पानी पसेछ पुरा जलेछ। यो न्युट्रल अब यो यसरी सेतलाई पुरा खिया खत्तम बनायो। डाइरेक्ट चेक गर्नु त कस्तो हुन्छ। म त पनि चेक गर्नु यहाँ नि टाउको लिएर आउनु पर्छ। यसो टाउको पनि होला है यसको के पुरा हेरचुट जल्किया छ। भयो चल्यो